क्रेङ्क साफ्टको काउन्टर वेट हो। यसमा चाहिँ धेरै दिनसम्म राखेर रस्टिङ भएको कारणले गर्दाखेरि रस्ट हटाउनु पर्ने अवस्था देखिरहेको थियो। त्यसैले चाहिँ खास गरी युज गरेर चाहिँ रस्टिङ हटाइराख्नु भएको छ। यो चाहिँ तपाईँले ठुटीबारीको स्टार वर्कसपमा चाहिँ गएर चाहिँ यो गराउन सक्नुहुन्छ। यो आफै गर्न सकिन्छ, तर यसको चाहिँ उपयुक्त टुल्सहरू चाहिँ हुनुपर्छ र प्लस एक्सपिरियन्स पनि भयो भने गर्न सकिन्छ। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल अटोमोटिभ्स टेक्निकलमा। म आज तपाईँहरूलाई देखाउन गइरहेको छु कनेक्टिङ रडको जुन गजन पिनसँग जुन टक्राउ हुन्थ्यो, क्याट साउन्ड जुन निस्किन्थ्यो, त्यो साउन्डले गर्दाखेरि यति इरिटेटिङ हुन्थ्यो कि बाइक चलाउनलाई मनै नपर्ने। त्यसले गर्दाखेरि यो इन्जिनलाई खोलेर यसको कनेक्टिङ रड, काउन्टर वेट, गजन पिन यो तीनटै सबैलाई चाहिँ मैले एउटा एक्सपिरियन्स वर्कसपमा लगेर चाहिँ यसलाई फिट गराइरहेको छु। जुन हेर्न सक्नुहुन्छ एकदम मजा तरिकाले चाहिँ उहाँले फिट गरिराख्नुपर्छ। इरिटेटिङ साउन्डले गर्दाखेरि इन्जिनमा त्यो इरिटेटिङ साउन्ड मात्रै नभएर अरू पनि समस्या निम्तिन्थ्यो। त्यसले गर्दाखेरि म समयमै यसलाई इन्जिन खोलेर आफै यसको कनेक्टिङ रड, काउन्टर साफ्ट, काउन्टर वेट यो सबै चाहिँ सामानहरू मैले लिएर गएको थिएँ यो स्टार वर्कसपमा। यो चाहिँ ठुटीबारीमा छ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ उहाँले गजन पिनलाई चाहिँ फिट गरिराख्नुपर्छ काउन्टर वेटसँग। क्रेङ्क साफ्ट र काउन्टर वेट एउटैमा हुन्छ। यिनीहरूलाई चाहिँ उहाँले पहिल्यै डिसेम्बल गरिसक्नु भएको थियो। त्यो भिडियो मैले यसमा क्याप्चर गर्न सकेन। तैपनि जति मैले यो क्याप्चर गरेछु त्यो भिडियोमा चाहिँ तपाईँले देखाउन सकिरहेको छु। उहाँले चाहिँ गजन पिनलाई मजाले फिट गरिराख्नुपर्छ। हामीहरूले गर्न खोज्यो भने हामीलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ, किनकि हेरिराख्नुपर्छ कति चाहिँ उहाँले चाहिँ अलि ध्यान दिएर मिलाइराख्नुपर्छ। यसमा 0.5 mm जति पनि यदि दायाँ बायाँ भयो भने यो इन्जिन चाहिँ कसेर कुनै फाइदा हुँदैन। हेर्न सक्नुपर्छ यो कति एकदम ध्यान दिएर चाहिँ मिलाइराख्नुपर्छ। त्यो घुमाउँदाखेरि अलिकति पनि टाइट भयो भने त्यो सक्सेस इन्जिन ओभरहल गरेको मानिन्न। र यो जुन देखिराख्नुपर्छ स्केलको यो बिचको ग्याप जुन नापिराख्नुपर्छ, यो ग्याप भनेको एकदम सानोभन्दा सानो चाहिँ 0.1 mm पनि यसलाई ध्यान दिएर चाहिँ गर्नुपर्छ। उहाँले चाहिँ अब यो गजन पिन फिट गरिसक्नुपर्छ। अहिले बियरिङ फिट गर्दै हुनुहुन्छ। यो चाहिँ टाइमिङ चेनको चाहिँ गियर हो, यसलाई पनि फिट गरिराख्नुपर्छ। हेर्न सक्नुहुन्छ यो तपाईको एकदम ध्यान दिएर चाहिँ फिट गर्नुपर्ने कुरा हुन्छ। यति पनि स्क्रैच आयो भने यो फिट गरेको सक्सेस मानिन्न। यसको बियरिङ पनि मैले चेन्ज गराएर नयाँ बियरिङ लगाएको छु। अब उहाँले चाहिँ अब सबै यो बियरिङ अनि गजन पिन, टाइमिङ चेन गियर चाहिँ फिट गरिसकेपछि क्रेङ्क साफ्टमा उहाँले चाहिँ लेथमा राखेर यसको सर्फेस चाहिँ चेक गरिराख्नुपर्छ। कहीँ कतै ओभ्यालिटी त छैन कतै, त्यो चाहिँ चेक गरिराख्नुपर्छ। त्यो ओभ्यालिटी जहाँ पाउनुहुन्छ त्यो ठाउँमा चाहिँ अलिकति मिलाएर ब्यालेन्स गरेर चाहिँ फिट गरिराख्नुपर्छ। यो काम चाहिँ हामीहरूले आफै गर्न सकिन्छ, तर के हुन्छ भने एक्सपिरियन्स नभयो भने यो काम गर्नलाई चाहिँ अलिकति गर्न त सकियो, तर यसको चाहिँ राम्रोसँग भयो भनेर चाहिँ मानिन्न। किन मानिन्न भने तपाईको इन्जिन त अब यो हेर्दाखेरि त अब कसेको जस्तै हुन्छ, तर इन्जिनमा फिट गरिसकेपछि त्यत्रो सानो सानो मसिनो पार्ट्सहरू हुन्छ। हेर्न सक्नुहुन्छ यसको चाहिँ क्लियरेन्स
क्लियरेन्स चाहिँ मिलाइराख्नु। दुईटै साइडमा चाहिँ एकदम बराबर मात्रामा चाहिँ हुनुपर्छ। उहाँले मिलाइसक्नुभयो। यहाँसम्म हेर्नुभयो त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई यसको एसेम्बल भिडियो ल्याउने छु। यहाँसम्म साथ दिनुभयो हेरेर, यो थ्रेडिङ गरिराख्नुपर्छ। अब यस्तै भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।